पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणम् सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। अविद्यमानोऽप्यवभाति हि द्वयो ध्यातुर्धिया स्वप्नमनोरथौ यथा तत्कर्म संकल्पविकल्पकं मनो बुधो निरुन्ध्यादभयं ततः स्यात्। शृण्वन् सुभद्राणि रथाङ्गपाणिर्जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन् विलज्जो विचरेदसङ्गः। एवं व्रतः स्वप्रियनाम कीर्त्या जातानुरागो धृतचित्त उच्चैः हसत्यथोरुदितिरौति गाय त्युन्मादवन्नृत्यति लोकबाह्यः। अब हाम्रो प्रसंग अगाडि बढिरहेको छ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि समक्ष सुत महर्षिले आफ्नो पावन प्रसंगलाई अगाडि बढाइरहनु भएको छ। गंगा किनारा हरिद्वारमा राजर्षि परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्दै आफ्नो प्रसंगलाई अगाडि बढाइरहनु भएको छ। त यो प्रसंगमा मुमुक्षु जिज्ञासु राजर्षि निमिलाई कवि नामका सिद्धले उपदेश गर्दै आफ्नो प्रसंगलाई प्रस्तुत गर्नुहुन्छ। त हिजोको प्रसंगमा हामीले धेरै विषयवस्तुहरू प्रस्तुत गरिसकेका छौं। भगवानदेखि विमुख जो जीवहरू हुन्छन्, ईशादपेतस्य परमात्मादेखि विमुख भएका, भजन भक्तिदेखि वञ्चित भएका जो व्यक्ति छन्, त्यस्ता व्यक्तिलाई मायाले आक्रमण गर्दछिन्। मायाले आफ्नो जन बनाउँछ। मायाले आफ्नो परिवार जीवलाई बनाइसकेपछि के हुन्छ भन्दा अस्मृति स्वरूपको विस्मृति हुन्छ। शुद्ध बुद्ध चैतन्य रूप आफ्नो जो हो त्यो शुद्ध बुद्ध मुक्त स्वरूपलाई भुलाइदिन्छ। त्यसपछि के हुन्छ? विपर्यय, उल्टो बुद्धि, विपर्य मति त्यहाँ खडा हुन्छ।
त्यो विपरीत बुद्धि खडा हुनु वा विपरीत मतिले यदि कसैलाई वर्ण गरिन् भने के भाव जागृति हुन्छ? अनि म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ भन्ने देह भाव खडा भएको हुन्छ, द्वैत भाव खडा हुन्छ। जहाँ द्वितीय अर्थात् द्वैत भाव खडा हुन्छ त्यहाँ नै भय हुन्छ। भय पनि मृत्यु भय। एक मात्रै भय होइन, अन्तिममा गएर सबैभन्दा ठुलो भय भनेको मृत्यु भय हो। त्यसदेखि अतिरिक्त झिना मसिना भयले पनि उसलाई बारम्बार खिचिरहेको हुन्छ, आक्रान्तित बनाएको हुन्छ। अब यस्तो भावदेखि बच्नको लागि के गर्ने हो त? समस्या भयो। त्यो समाधान के भनिसकेपछि गुरुदेवतात्मा गुरुको शरणमा गएर गुरुको नीति निर्देशन अनुसार आफ्ना दिनचर्याहरूलाई अत्यन्त सत्वगुणी बनाएर उज्जवल बनाएर त्यस्तो बुद्धिमानी जो शिष्य छ, बुद्धिमानी व्यक्तिले एकया भक्त्या भनेको एक भक्तिद्वारा अत्यन्त श्रद्धापूर्वक निष्ठापूर्वक लौकिक फलको याचना नगरिकन केवल प्रभु प्रीत्यर्थ गरिने जुन कर्म छन् त्यो त्यस्ता कर्मद्वारा त्यस्तो भक्तिद्वारा परब्रह्म परमात्माको भजन गरोस्। कहिलेसम्म गर्ने भन्ने यहाँ सन्दर्भ थियो। आ भजेत भनेको जबसम्म तिम्रो जिन्दगी रहन्छ, जहिलेसम्म तिम्रो आयु रहन्छ त्यो त्यहिलेसम्म, जबसम्म तिम्रो मृत्यु हुँदैन त्यो त्यहाँसम्म तिमीले भजन गर्नुपर्दछ, गर्यो भने समाधान हुन्छ भन्ने यस्तो सन्दर्भलाई हिजो हामीले प्रस्तुत गर्यौं। आज त्यही सन्दर्भ जोड्दै कवि सिद्धले उपदेश गर्दै भन्नुहुन्छ, अविद्यमानोप्यवभाति हि द्वयोर्ध्यातुर्धिया स्वप्न मनोरथो यथा। अब आजको पनि अत्यन्त सान्दर्भिक प्रसङ्ग छ, महत्त्वपूर्ण श्लोक प्रस्तुत गर्नुहुन्छ। महर्षि वेदव्यासले लेख्नुहुन्छ, शुकदेव स्वामीले मुक्त कण्ठले यो महत्त्वपूर्ण श्लोकको उपदेश गर्दै उच्चारण गर्दै भन्नुहुन्छ, अविद्यमान अपि, विद्यमान नभएको वस्तु पनि, जो विद्यमान छैन अर्थात् सत छैन, सत्य छैन, विद्यमान नभएको वस्तु हो तापनि ध्यातुर धिया भनेको बहिदृष्टिलाई लिएर जुन व्यक्तिले जोकै वस्तुको जुन ध्यान गर्दछ, चिन्तन गर्दछ, चर्चा परिचर्चा गर्दछ, ध्यातु भनेको ध्यान गर्ने अर्थात् चिन्तन गर्ने। कस्तो चिन्तन? बहिदृष्टि, बहि विषयको चिन्तन गर्ने जुन व्यक्तिको बुद्धिमा, धिया भनेको बुद्धिमा, द्वय भनेको द्वैतपन अर्थात् द्वितीय तृतीय वस्तु, अवभाति भनेको त्यो प्रत्यक्ष देखिन्छ। यद्यपि अविद्यमान वस्तु हो, त्यहाँ छैन त्यो वस्तु तापनि दिनानुदिन त्यो वस्तुको चर्चा परिचर्चा गर्न थाल्यो र उसले चिन्तन गर्न थाल्यो, त्यो वस्तुको विषयमा चर्चा परिचर्चा गर्न थाल्यो भने द्वैत जगत अर्थात् द्वैत प्रपञ्च पनि अवभाति भनेको प्रत्यक्ष रूपले अगाडि देखिन्छ। दिनानुदिन चिन्तन विचार गर्दै गयो भने, ध्यान गर्दै गयो भने, त्यसैको विषयमा मनन गर्दै गयो भने त्यो वस्तु प्रत्यक्ष रूपले अगाडि देखिन्छ। त यो कहाँबाट थाहा हुन्छ त भनेर यसलाई पुष्ट गर्नको लागि, यसलाई सिद्ध गर्नको लागि यहाँ दुईवटा दृष्टान्त दिनुहुन्छ। स्वप्न मनोरथ यथा, यथा स्वप्न र मनोरथ दुईवटा दृष्टान्त दिनुभयो, सान्दर्भिक दृष्टान्त छ। अविद्यमान वस्तुको पनि यदि बढी चर्चा परिचर्चा गर्दै गयौँ र चिन्तन गर्दै गयौँ भनेदेखि त्यो वस्तु विद्यमान सत भए जस्तै देखिन्छ, एकदमै खडा भएको हुन्छ। वेदान्त शास्त्र अर्थात् दर्शन शास्त्रले द्वैत जगत छैन भनेर भन्छ। द्वैत जगत छैन। यो सारा विश्व ब्रह्माण्डमा एक परब्रह्म परमात्मा नै सत रूपले रहनु भएको छ। त्यसदेखि अतिरिक्त जुन द्वैत जगत छ
प्रपञ्च छ, यो छैन, यसलाई स्वीकार्दैन। त्यो फेरि देखिराखेको छ। किन देखिएको छ? त फेरि द्वैत जगत त देखिराखेको छ। त दर्शनशास्त्रले भन्छ छैन। यावत जीवहरूले यो अनुभव गरिराखेका छन् कि जगत छ, जगतबाट हर्ष पनि उत्पन्न भएको छ, शोक पनि उत्पन्न भएको छ, लाभ पनि उत्पन्न भएको छ, हानि पनि उसले बिहोरिराखेको छ। लाभ र हानिको महसुस पनि सबैले गरिराखेका छन्। आउने जाने गर्ने सारा यावत व्यवहारहरू सञ्चालन भइराखेका छन्। नभए त यो कुनै पनि व्यवहार नहुनुपर्ने, जीवले अनुभव पनि गर्न नपर्ने, दुःख र सुखको अनुभव पनि नगर्नुपर्ने। त्यो सबैले दुःख र सुखको अनुभव गरिरहेका छन्। त्यो दर्शनशास्त्रले फेरि द्वैत वस्तु पद पदार्थ छैन भन्छ। या त दर्शनशास्त्र मिथ्या हुन पर्यो, द्वैत जगत छैन भन्ने दर्शनशास्त्र नै मिथ्या हुनु पर्यो, अन्यथा हुन पर्यो, असत्य हुन पर्यो, मैले असत्य भाषण गरेको हुन पर्यो। त या त जसले देखिराखेको छ त्यो व्यक्तिले अवश्य नै भ्रमपूर्ण वस्तु देखिराखेको छ, ऊ भ्रमित छ, ऊ व्यामोहित भइराखेको छ। दुई मध्येमा एक अवश्य नै त्यहाँ असत्य हुनु पर्यो। त यस विषयमा महर्षि वेदव्यास पंक्ति उच्चारण गर्दै भन्नुहुन्छ, बाबु यदि विषय नभएको वस्तुको पनि चिन्तन गर्दै गर्दै गयो भने त्यो व्यक्तिले भय जस्तो देखेको हुन्छ, भय सरह देख्दछ र अनि त्यसले दुःख र सुख पनि दिन्छ, दुःख र सुखको अनुभव पनि गर्दछ कल्पना गर्दै गयो भने। जस्तो स्वप्न, पहिला स्वप्नको दृष्टान्त दिनुहुन्छ। स्वप्न कहिले देखिन्छ भन्दा जब निद्रा अवस्थामा गइन्छ, सुतिन्छ, निद्रा लाग्छ, निद्रा लागिसकेपछि त्यो सपना देखिन्छ। त त्यो सपनामा बाहिरका वस्तु पदार्थहरू केही नभए तापनि, अहिलेसम्म देखिएका जति पनि वस्तु पदार्थहरू छन् ती बाहिरका वस्तु पदार्थहरू केही नभए तापनि जसले कल्पना गरेको छ त्यो कल्पना गर्ने व्यक्तिले ती सारा वस्तु पदार्थहरू देखेको हुन्छ। जसले कल्पना गर्छ, कल्पना गर्ने व्यक्तिले ती सारा पदार्थहरू देखेको हुन्छ, यद्यपि बाहिरका पदार्थहरू छैनन्। त उसले भित्र पुरै देखेको हुन्छ। किन देखेको हुन्छ भन्दा उसले कल्पना गरेको हुन्छ। त्यो स्वप्नमा जङ्गल देखेको हुन्छ, सिंह देखेको हुन्छ, सिंहदेखि डराइरहेको पनि देखेको हुन्छ, घर देखिराखेको हुन्छ, कहिलेकाहीँ घरमा आगो लागेको पनि देखेको हुन्छ, मातापिताको मृत्यु भएको, बा छोराछोरीको मृत्यु भएको पनि देखिराखेको हुन्छ, बा छोराछोरीहरू जन्मेको पनि देखेको हुन्छ। त स्वप्नावस्थामा उसले के देख्दैन, यावत वस्तु पदार्थहरू उसले देखेको हुन्छ। त देखेका वस्तुबाट देख्ने मात्र होइन, ती वस्तु पदार्थबाट ऊ सुखी पनि हुन्छ, दुखी पनि हुन्छ। परन्तु बाहिरको कुनै पनि वस्तु पदार्थहरू त्यहाँ भित्र छैनन्, यी सबै छोडेर गएको छ। सारा विश्व ब्रह्माण्ड उसले रचना गरेको छ। विश्व ब्रह्माण्डमा हुने व्यवहार जति सारा भइरहेको छ। त कहाँ भयो, कसरी भयो त भन्दा उसले कल्पना गरिरहेको छ। त्यो कल्पनामा के कमी कमजोरी छ त भन्दा कमी कमजोरी केही पनि छैन। लाभ पनि भइरहेको छ, हानि पनि भइरहेको छ। लाभमा ऊ प्रसन्न छ, हानिमा अत्यन्त सङ्कुचित छ, दुखी भइरहेको छ। यो व्यवहार त सबैले अनुभव गरिराखेको छ। त त्यो के हो त भन्दा उसले कल्पना गरिरहेको छ। उसले कल्पना गरेको जुन काल्पनिक जगत छ, काल्पनिक जगतमा पनि कमी प्रपञ्च छैन, कमी सुख र दुःखको उसले अनुभव गरेको छैन, प्रशस्त गरेको छ उसले। अब त्यसलाई के भने कल्पना गरेको असत्य हो भनेर यदि कसैले भन्छ भने होइन, त्यसले जुन कल्पना गरिराखेको छ त्यो काल्पनिक वस्तु पदार्थद्वारा पनि ऊ सुखी र दुखी बनिरहेको छ। घर बनायो, सुखी भयो, जग्गा जमिन जोडेको छ, सुखी नै भएको देखिएको छ। अब व्यवहार हेर्दै जाँदा यतिसम्म कल्पना गरेको हुन्छ,
जल कल्पना गरेको छ, जङ्गल कल्पना गरेको छ, सिंह कल्पना गरेको छ, अनि आफू भागिराखेको छ, आफ्नो पछाडि सिंह लागिराखेको छ, रोइराखेको छ, उफ्रिराखेको छ, यो पनि सबैले अनुभव गरिराखेको छ। स्वप्नमा के कमी हुन्छ? कसैको विवाह भइराखेको छ, जन्त गइराखेको छ, कसैको मृत्यु भयो, मलामी गइराखेको छ, कतै कृषक भएर कृषि काम गर्दैछ, कतै व्यापारी भएर व्यापार पनि गर्दैछ, कतै शिक्षक भएर पढाउँदै पनि छ, कतै उद्योगपति बनेर उद्योगहरू सञ्चालन गरिरहेको छ। त उद्योगपति पनि कह लागेको छ, जन्ती पनि कह लागेको छ, मलामी पनि कह लागेको छ, भान्से पनि कह लागेको छ। माने के कमी कमजोरी छ? उसमा केही कमी कमजोरी छ। तर त्यो कहिलेसम्म सत्य भन्दा जबसम्म त्यो निद्रा टुट्दैन, जाग्रत अवस्थामा आउँदैन, त्यो तबसम्म ती सबै वस्तुहरू निद्रा समयमा सत्य नै छन्। त्यो सत्य हुनको लागि स्वप्नकै मन हुन पर्यो, स्वाप्निक मनद्वारा रचना गरिएका सारा वस्तु पदार्थ हुन पर्यो, स्वप्नकै घर हुन पर्यो, स्वप्नकै जङ्गल हुन पर्यो, स्वप्नकै मार्ग बाटो हुन पर्यो, स्वप्नकै सिंह हुन पर्यो। यावत वस्तु पदार्थ सबै स्वप्नको हुन पर्यो। जाग्रतका वस्तुले स्वप्नका स्वाप्निक मनलाई कदापि सुख दिन सक्दैन, सुख पुर्याउन सक्दैन। सबै स्वप्नकै हुनुपर्दछ। त त्यस अवस्थामा ती सबै सत्य छ। अब विचार गर्दै जाउँ, यहाँ महर्षि वेदव्यासले प्रस्तुत गरेको जुन पंक्ति छ कि त्यो स्वाप्निक वस्तु पदार्थ यदि सत्य नै हो, त्यसले असत्य हो भनेर कसैले पनि त्यस बेलामा भन्दैन। सत्य नै भएदेखि जाग्रत अवस्थामा आएको अवस्थामा, जब जाग्रत अवस्थामा आउँछ त्यस अवस्थामा के सत्य छ? त्यस अवस्थामा सत्य छ। त बिल्कुलै असत्य हो त भन्दाखेरि स्वप्नमा सत्य हो। त्यो स्वप्न कसले देखेको छ, कसले कल्पना गरेको छ? धिया भनेको त्यो व्यक्तिको बुद्धिले कल्पना गरेको छ। अर्थात् यहाँ मन शब्द आएको हुनाले मनले कल्पना गरिरहेको छ भित्र, किनकि उसले कल्पना गर्न थाल्यो। कल्पना गर्न सक्ने त्यो शक्ति र खोपी उसमा छ। मनमा यति ठुलो शक्ति र ताकत छ, उसले कल्पना गर्न सक्छ, सारा विश्व ब्रह्माण्ड तयार गर्न सक्छ। जाग्रत अवस्थामा आयो भनेदेखि त्यो सत्य हो भनेर कसैले चर्चा परिचर्चा गर्न सक्दैन। एउटा दृष्टान्त दिनु। त्यो अर्को दृष्टान्त देख्नुहुन्छ मनोरथ। मनोरथ पनि त्यस्तै प्रकारको सफल छ, माने सबल छ, बलियो भएर आएको छ। व्यक्तिले जब एक जग्गा बसेको छ, मनले चिन्तन गर्दै गयो, कल्पना गर्दै गर्दै गयो भनेदेखि त्यो कल्पनाको बाढीमा बगेको छँदो त्यो एकदमै सत्य देखेको हुन्छ। जस्तो एउटा दृष्टान्त दिन्छन्। एउटा ठुलो गाउँको नेता, मुखियाले धेरै नोकर चाकरहरू पालेका थिए। एक दिन एउटा सेवकलाई लिएर बजारतिर गए तेल किन्नको लागि। यो उदाहरण हो मनोरथको। स्वप्नको दृष्टान्त हामीले प्रस्तुत गरिसक्यौँ। दिनानुदिन यो सबैले अनुभव गरेको विषय हो। तेल किन्नको लागि त्यो सेवकलाई लिएर बजार गयो। अब त्यस बेलामा अरू साधनहरू थिएनन् भाइ। त्यस बेलामा अब माटाको घडाहरू मात्रै थिएनन्। माटाको घडा लिएर तेल लिनको लागि बजारमा गए, तेल किन्यो। त्यस बेलाको परम्परा पनि दोकानमा राख्ने बोक्ने पनि रहेनछ, जुन शिरमा बोक्ने, टाउकोमा बोक्ने जुन परम्परा रहेछ। उसले 2-4 लिटर कति लिटर हो उसले तेल किनिदियो। अनि त्यसपछि आफ्नो सेवकलाई टाउकोमा बगाइदियो। ऊ घोडा चढेको मुखिया, ठुलो बडो मान्छे, घोडा चढेर जब बजार गएर तेल किनिदिएर उसका टाउकामा जुन बगाइदिएर अब त्यो मालिक मुखिया अगाडि हिँड्यो, पछि त्यो सेवक टाउकामा तेल बोकेर उसका पछि हिँडिरहेको। अब जब हिँड्दै गयो त यात्रा प्रारम्भ भयो। अनि उसले कल्पना गर्न थाल्यो, यो मेरो मालिक सिधै आफ्नो घरतिर गइदियो, छिटो घरतिर गइदियो। यो यदि घरतिर गयो भने यसका पछाडि नलागेर म सिधै आफ्नो घरतिर जान्छु भन्ने उसले कल्पना गर्न थाल्यो। घरतिर गएर के गर्छु भन्दा यो तेल बिक्री गर्छु। तेल बिक्री गरेर के गर्ने भन्दाखेरि परेवा किन्ने, 1-2 जोली परेवा किन्ने। अनि ती परेवाहरूको भरण पोषण गर्दै गएपछि धेरै परेवा हुन्छ। अनि ती परेवाहरू बिक्री गरिसकेपछि केही पैसा आउँछ। अनि त्यसपछि
दुईटा बाख्राका पाठाहरू किन्ने। ती बाख्राका पाठाहरू भरण पोषण गर्दै गर्दै जाँदा केही समयपछि धेरै हुन्छन् अनि ती बाख्राहरू बिक्री गरेर गाई भैँसी किन्ने प्रशस्त। अनि गाई भैँसीको भरण पोषण गर्दै जाँदा दुध दुहुने अनि बिक्री गर्दै गर्दै गइसकेपछि पैसा प्रचुर मात्रामा आउँछ। धेरै पैसा भयो भने के गर्ने? जग्गा जमिन किन्ने अनि घर बनाउने। अनि जग्गा जमिन पनि भएको र घर पनि बनाएको देखिसकेपछि अमुक व्यक्ति त धनाढ्य भएको छ, अब यसलाई छोरी दियौँ भने यसले पालिदिन्छ, राम्रो हुन्छ भनेर मलाई कसैले छोरी पनि दिन्छन्, विवाह गर्छु। विवाह गरिसकेपछि 3 भाइ छोरा जन्मिन्छन् भन्छ। ऊ आफ्नो बाटो हिँडिराखेको छ, ऊ दायाँ बायाँ कहीँ छैन, खुबसँग हिँडेको छ, आफ्नो मालिक घोडा चढेर अगाडि बढिराखेको छ। टाउकोमा तेल बोकेको त्यो बिचरा भरिया भनौँ कि त्यो सेवक भनौँ पछि पछि हिँडिरहेको छ। यति कल्पना गर्यो कि कुन बाटो कसरी हिँडेको छु भन्ने कुरा पनि उसलाई थाहा भएन। मनोरथ बडा विचित्रको उसले कल्पना गर्दै हिँडेको छ। मनोरथ बाँधेर हिँडिरहे। अनि त्यसपछि 3 भाइ छोरा जन्मिन्छन्। 3 भाइ छोरा जन्मिसकेपछि म कतै भलादमी हुनको लागि गाउँमा जान्छु, फर्केर आएको हुन्छु, उतापट्टि श्रीमतीले भोजन तयारी पारेकी हुन्छन्। अनि सिधै श्रीमतीले मलाई नबोलाएर माइलो छोरालाई अनि जाऊ तिम्रो बुवालाई भोजन गर्नको लागि बोलाऊ भनेर अनि माइलो छोरालाई पठाउँछिन्। अनि छोरो आएर भन्छ बुवा भोजन तयार भएको छ। आमाले भन्नुभएको छ बुवालाई भोजन गर्नको लागि बोलाउनु पर्यो भनेर उसले भन्छ माइलो छोराले। अनि त्यसपछि म के कल्पना बा के काम गरिरहेको हुन्छु, हल आउँछु भनेर यसो टाउको हल्लाएको थियो, गयो, झड्याम्मै त गयो। हल आउँछु भनेर यसो टाउको के हल्लाएको थियो, टाउकोमा बोकेको त्यो घडा त झड्याम्मै गएर तेलसेल पोखियो। पोखिसकेपछि अब गाडीको मालिकले देखो भाइ, अरे मूर्ख तैँले खत्तम गरिस्, ठुलो नोक्सान गरिस्, ठुलो क्षति भयो भनेर। महाराज तपाईँको त कति क्षति भयो र 2-4 लिटर मात्रै तेलको क्षति भयो। मेरो त परेवा गए, बाख्रा गए, गाई भैँसी गए, घर भत्क्यो, श्रीमती मरिन्, 3 भाइ छोरा थिए, 3 भाइ छोरा नै नष्ट भएर गए, मेरो पो सर्वस्व भयो त तपाईँको के सर्वस्व भयो भनेर भन्थ्यो अरे उसले। भनेको यो के हो त भन्दा यो मनोरथ। अब त्यसले जुन मनोरथ बाँधिराखेको छ, कल्पना गरिराखेको छ, त्यो कल्पना गर्ने समयमा असत्य हुँदैन, एकदमै सत्य भएको हुन्छ। त्यो घरमा गएको पनि सत्य हो, परेवा किनेको पनि सत्य हो, गाई भैँसी किनेको पनि सत्य हो, अनि तिनबाट दुध उत्पादन गरेर बिक्री गरेको पनि सत्य हो, बिक्री गरेर एकट्ठा गरेको पैसाले घर जग्गा जमिन किनेको पनि सत्य हो, विवाह गरेको पनि सत्य हो, 3 भाइ छोरा जन्मेको पनि सत्य हो। यावत व्यवहार भएका छन् ती व्यवहार जति सबै सत्य हुन्। कहिलेसम्म सत्य हुन्? जबसम्म त्यो घडा फुटिया छैन तबसम्म ती सबै सत्य हुन्। घडा फुट्यो त सबै गयो, सिद्धियो, समाप्ति भयो। त्यस अवस्थामा जबसम्म उसले कल्पना गरेको हुन्छ त्यो काल्पनिक समयभित्र ती सबै सत्य। अब स्वप्नमा देखिएका यावत वस्तु पद पदार्थहरू पनि जबसम्म निद्रा टुटेको छैन उसले स्वप्न देखिरहेको छ त्यहाँसम्म कसैले पनि मिथ्या र असत्य भनेर भन्न सक्दैन। त्यो सत्य नै। अब त्यो असत्य हुनको लागि के हुनुपर्छ भन्दा उसको कल्पना बन्द हुनुपर्दछ र यसको स्वप्न टुट्नु पर्दछ। त्यसलाई असत ठान्नको लागि, त्यसलाई मिथ्या ठान्नको लागि हो। त्यस्तै अब यो द्वैत जगत दर्शनशास्त्रले भनेको नै सत्य हो। दर्शनशास्त्रले छैन भाइ, यो सारा मनोराज्य मात्रै हो, अरू केही पनि होइन। यो मनोराज्य हो। यसलाई सत्य ऋषिमुनि महर्षिहरू कसैले पनि मान्दैनन् र वेदान्त माने हामीले उच्च स्वरले भनेका छौँ यो सत्य कदापि हुनै सक्दैन, असत्य। र पनि फेरि देखिएको छ। किन देखिएको छ भन्दा जबसम्म व्यक्तिभित्र अज्ञान रहन्छ, अविद्या रहन्छ, तम रहन्छ, अविचार रहन्छ तबसम्म यो सत्य हो। जुन दिन त्यो तम अन्धकार मोह भाग्छ त्यसै दिन यो कुनै पनि वस्तु पदार्थ सत्य हुँदैन। हिजो नै हामीले संकेत गरिसक्यौं अज्ञानमेवास्यहि मूल कारण। यो सारा विश्व ब्रह्माण्डको मूल कारण, मूल स्रोत, मूलभूत बीज भनेको के हो भन्दाखेरि अज्ञान नै हो। अज्ञान भनेको नजान्नु, विचार नगर्नु।
जगत द्वैत जगत कहिलेसम्म सिद्ध रहन्छ? जबसम्म तिम्रो अज्ञान अविद्या रहन्छ तबसम्म यो सिद्ध हुन्छ, सत्यवत प्रतीयमान हुन्छ। जुन दिन तिम्रो अज्ञान नष्ट भ्रष्ट भएर जान्छ, भत्किन्छ, पुरा समाप्ति हुन्छ, त्यसै दिन द्वैत जगत पनि समाप्ति हुन्छ। द्वैत जगत समाप्ति भयो भने के बाँकी रहन्छ त भन्दा एकम ब्रह्म द्वितीय नास्ति। एक मात्र ब्रह्म, एक मात्र चैतन्य आत्मा रहन्छ, त्यसदेखि अतिरिक्त केही पनि रहँदैन। त्यो चैतन्य रहन्छ भनेर भन्नुको तात्पर्य के हो त? त्यो तात्पर्य पनि शिष्यलाई उपदेश गर्नको लागि मात्र भनिएको हो, परन्तु यो छ र छैन भन्ने शब्द पनि समाप्ति हुन्छ। जहाँ वाणी नै समाप्ति हुन्छ भने छ र छैनको यहाँ कोही प्रसङ्गै आउँदैन। द्वैत शक्ति कहाँ कहिलेसम्म रहन्छ भन्दा जबसम्म तिमीभित्र अविद्या रहन्छ, अज्ञान रहन्छ। त्यो अज्ञान नष्ट गर्नको लागि के गर्नुपर्छ त भनेर यहाँ बताउनुहुन्छ। अज्ञान नाश गर्नको लागि हिजो नै हामीले एउटा श्लोक जुन प्रस्तुत गरेका छौँ, ईश्वरमा पूर्णतया समर्पित हुनुपर्दछ। ईश्वरमा जबसम्म पूर्णतया समर्पित हुन सकिँदैन त्यो तबसम्म यो अज्ञान नाश हुने जुन एउटा पद्धति हो त्यो पद्धति तयारी हुन सक्दैन। त ईश्वरमा जबसम्म समर्पित हुँदैन, सगुण परब्रह्म परमात्माको उपासना हुँदैन, त्यो तबसम्म सूक्ष्म गति सूक्ष्म बुद्धि उत्पत्ति हुन सक्दैन। सूक्ष्म बुद्धि उत्पत्ति नभएसम्म अज्ञान नाश हुन सक्दैन भन्ने हिजोको प्रसङ्ग थियो। अब आज त्यसैलाई जोड्दै जानुहुन्छ। अज्ञानले त नभएको वस्तुलाई खडा गरिदिन्छ। अज्ञानको अर्थ के हुन्छ? आत्माको स्वरूपको निर्णय नगर्नुलाई अज्ञान भनेर भनिन्छ। आत्माको अज्ञानले जगत देखिन्छ, आत्माको ज्ञानले वा ब्रह्मको ज्ञानले जगत लुप्त हुन्छ। यही न हो सिद्धान्त? जस्तो दृष्टान्तहरू हामीले प्रस्तुत गर्दै आएका छौँ। सबै विद्वानहरूले यही दृष्टान्त दिन्छन्। 5 जना व्यक्ति यात्रा गरिरहेका थिए। 5 जना व्यक्ति कुनै गाउँमा जानको लागि यात्रा गरिराखेका थिए। चर्चा परिचर्चा आफ्नै रङ्गमा उनीहरू अत्यन्त रञ्जित भएका थिए, हिँड्दै थिए, आफ्नो यात्रा अगाडि बढ्दै थियो, कुराकानी पनि गर्दै थिए, छलफल गर्दै थिए। अब के कस्ता कुराकानी छलफल गरेका थिए त्यो उनीहरूले जाने। तर 5 जना व्यक्तिले यात्रा प्रारम्भ गरेका थिए। कहाँको यात्रा? एक गाउँबाट अर्को गाउँमा जानको लागि यात्रा गरिरहेका थिए साथीभाइहरू। जाँदै गर्दा बिचमा एउटा रसी रहेछ, डोरी फ्याँकिएको रहेछ। यो रसी हो डोरी हो भन्ने कुरा यी 5 जना व्यक्तिलाई ज्ञान भएनछ। अनि सबैभन्दा अगाडि गएको व्यक्तिले के देखो? गोमूत्र। धेरै पानी पिएको गोरु यही बाटो गर्दै अगाडि हिँडेछ अनि त्यसपछि पिसाब गरेछ। गोमूत्र भने देख्यो उसले। यसो हिँड्दै गर्दा पिसाब गर्यो भन्दै उसले सर्प जस्तो आकारमा आकारित भएको त्यो देखिन्छ। त उसले के देखो भन्दाखेरि गोमूत्र देखो एकजनाले। त्यसका पछाडि गएको व्यक्तिले यसो हेर्दै थियो, जाँदै गर्दाखेरि एकदमै एउटा लौरो बाटोमा तिर्छे जस्तो देख्यो। राम्रो लाठी पो रहेछ भनेर एउटा माने एउटा लाठी देख्यो, दण्डा देख्यो। तृतीय व्यक्तिले फेरि यसो हेर्दाखेरि जलधारा जस्तो देख्यो अरे। कुनै ब्राह्मणले गङ्गा स्नान गरेर कमण्डलुमा जल लिएर अगाडिपट्टि जाँदै गर्दा उनले विष्णु सहस्रनाम स्तोत्र पाठ गर्दै हिँडेका थिए अरे। यस स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णुवे परम विष्णुवे भनेर गुनगुनाउँदै स्तोत्र पाठ गर्दै अगाडि जाँदै गर्दा कमण्डलुमा गङ्गा जल भरेर ल्याएका रहेछन्। तुरु र तुर्गीको थाहा पाइन्छ। अनि यसो हेर्दाखेरि यो त गङ्गा जलधारा हो भन्ने अर्काले तृतीय व्यक्तिले जलधारा देख्यो। चौथो व्यक्तिले के देख्यो भन्दाखेरि भू छिद्र भने यो त पृथ्वी फाटेको रहेछ भने एउटा पृथ्वी फाटेको चर जस्तो देख्यो चौथो व्यक्ति।
पाँचौं व्यक्तिले जो सबैभन्दा पछि थियो, पछि रहेको व्यक्तिले के देखेछ? सर्प। ओहो, सर्पले धन्नै मभन्दा अगाडि गएका पनि मित्रहरू पनि बाँचे, म पनि बाँचेँ अनि उसले सर्प देख्यो। एकजनाले गोमूत्र देख्यो, अर्काले दण्डा देख्यो, तेस्रो व्यक्तिले भूछिद्र देख्यो, चौथो व्यक्तिले जलधारा देख्यो, पाँचौं व्यक्तिले सर्प देख्यो। अब के सत्य हो त? विचार गर्दैन। एउटा सत्य भएको भएदेखि अब सबैले त्यही देख्ने थिए। एक सत्य त होइन रहेछ। त्यहाँ पाँचवटा व्यक्तिले पाँच प्रकारका वस्तुहरू देखे, परन्तु त्यहाँ भएको सत्य के थियो? रसी थियो, डोरी थियो। यी पाँच पाँच वस्तु यिनीहरूले किन देखे भन्दा डोरीको अज्ञानले पाँच प्रकारका पदार्थहरू देखे। यदि पहिले सिधै गएर डोरीको ज्ञान भइदिएको भए पाँच प्रकारका पदार्थहरू देख्न आवश्यकता थियो कि थिएन? देख्थे, यो देखिने थिएन। डोरीको अज्ञानले यहाँ पाँच पाँच प्रकारका पदार्थहरू देखिए। जस्तै अज्ञान, के को अज्ञान? आत्माको अज्ञान, ब्रह्मको अज्ञान, चैतन्यको अज्ञान, परब्रह्म परमात्माको अज्ञानको कारणले सारा जगत स्फुरण भएको छ। यो स्फुरण भएको जगत के पूर्णतया असत्य हो त भन्दा जबसम्म अज्ञान रहन्छ तबसम्म संसार वा यो सृष्टि सत्य छ। जुन दिन यो अज्ञान मूलतः समाप्ति भएर जान्छ त्यसै दिन द्वैत प्रपञ्च पनि पूर्णतया समाप्ति भएर जान्छ। कुरा यही। जुन दिन अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट हुँदाका दिन जगत पूर्णतया कपुरता चाहिँ उडेको हुन्छ। जबसम्म यो अज्ञान बाँकी रहन्छ तबसम्म संसार सत्य हुन्छ। जस्तो स्वाप्निक वस्तु र मनोरथद्वारा कल्पना गरिएका जति वस्तुहरू छन् त ती वस्तुहरू पनि ती सत्य देखिन्छन्। कहिलेसम्म भन्दा जबसम्म निद्रा टुट्दैन, जबसम्म काल्पनिक मन भित्र रहिरहन्छ तबसम्म ती काल्पनिक वस्तुहरू पनि सत्य रहन्छ। हो त्यस्तै प्रकारले जगत असत्य छ, द्वैत छैन, अद्वैत हो भनेर भनिन्छ। त यो कहिलेसम्म सत्य र द्वैत रहन्छ भन्दाखेरि त जबसम्म अज्ञान रहन्छ, परमात्माका दिव्य रूपको अनुभूति हुँदैन, चिन्तन विचार गर्ने विशेष प्रकारको शक्ति हृदयमा पैदा हुँदैन, त तबसम्म यो सारा संसार कल्पना गर्दै जाँदा एकदमै सत्यवत प्रतीयमान हुन्छ। त यहाँ महर्षि वेदव्यासले यी पंक्ति माने लेख्दै भन्नुहुन्छ, अविद्यमानोप्यवभाति हि द्वयो ध्यातुर्धिया स्वप्न मनोरथौ यथा तत्कर्म संकल्प विकल्पकम मनो बुधो निरुन्ध्या दभयम ततः स्यात्। एकदमै कर्मिक रूपमा अगाडिपट्टि बढ्नु भएको छ। मनोदृश्यमिदम द्वैतम माण्डुक्य कारिकामा गौडपादाचार्य लेख्नुहुन्छ, यत्किञ्चित सचराचरम, यो चराचर जगत यत्किञ्चित जो जे तिमीले देखेका छौ यो मनद्वारा नै द्वैत खडा भएको छ। यो द्वैत जगत जे जति यहाँ चराचर जगत देखिएको छ यो सबै मन हो। अब कसैलाई मनमा जिज्ञासा होला, भाइ तिम्रो मन कस्तो छ बा मेरो मन कस्तो छ भनेर कसैका मनमा तर्क आयो भने जगत जस्तो छ तिम्रो मन त्यस्तै छ। मनो दृश्यम इदम द्वैत भनेर बताउनुहुन्छ। यो द्वैत जगत जति पनि छ तिमीले जति देखेका छौ यो सबै मन हो। जब तिम्रो मन स्फुरण हुन्छ अनि द्वैत जगत देखिन्छ। मन स्फुरण भए द्वैत जगत देखिन्छ भनिसकेपछि यो मनकै यो प्रतीक रहेछ, प्रतिमूर्ति रहेछ। यो यदि मन यमनी भावे, यदि मन अमनमा परिणत भयो भने यो कुनै पनि वस्तु पदार्थ यहाँ देखिँदैन भनेर यहाँ गौडपादाचार्यले माण्डुक्य कारिकामा लेख्नु भएको छ। हो त्यस्तै यहाँ ध्यातुर्धिया स्वप्न मनोरथ यथा भनेर यो दृष्टान्त दिनुभयो। अब के गर्ने त समस्या खडा भयो। यो त समस्या हो, त्यो समाधान के त?
यो श्लोकमा समस्या पनि छ र समाधान पनि छ। अब मनद्वारा कल्पना गरिएको द्वैत जगत रहेछ। जबसम्म द्वैत जगत रहन्छ तबसम्म भय निवृत्ति हुँदैन। भय निवृत्ति नभएसम्म सुख र शान्तिको अनुभूति कुन जीवले कहिले गर्ने? अभय हुनको लागि त द्वैत जगत नै अब नदेख्न पर्यो। द्वैत जगत पनि जसले जुन चिन्तन र मनन बढी गरिरहेको छ, कल्पना गर्दै गएको छ, त्यो व्यक्तिले त्यहाँ देख्दो रहेछ, खडा हुँदो रहेछ। दृष्टान्तको रूपमा स्वप्न र मनोरथ पनि दिनुभयो। अब यसको समाधान के भनेर बताइएको थियो? तत्कर्म संकल्प विकल्पकम मनो बुधो निरुन्ध्यादभयम ततः स्यात्। संकल्प र विकल्प गर्ने यो मनको राज्य द्वैत जगत हो। पहिला मनमा संकल्प आउँछ सामान्य रूपले, अनि विकल्प आउँछ विशेष रूपले। पहिला सामान्य संकल्प, यहाँ संकल्प विकल्प दुईटा पद छन्। संकल्प भनेको सामान्य उसले कल्पना गर्छ पहिला सुरुमा, अनि विकल्प भनेको त्यसैले एकदमै विशेष रूपले चिन्तन गर्छ। मैले त सामान्य रूपले चिन्तन गरेको थिएँ, अब के भयो थाहा छैन, विशेष रूपले विचार त गरेको छैन भनेर हामीले पनि भन्छौँ। कुनै व्यक्तिले केही शब्द उच्चारण गर्यो, कसैले कसैलाई जुन केही हराइरहेको छ, केही नीति निर्देशन गरेको छ भने सामान्य मनले त्यसलाई स्वीकार गरेको रहेछ भने त्यो व्यवहारमा उत्रिँदैन। विशेष मनले त्यसलाई सुनेको रहेछ, विचार गरेको रहेछ भनेदेखि व्यवहारमा उत्रिन्छ। त त्यस्तै प्रकारले यहाँ त्यस प्रकारको संकल्प र विकल्प गर्ने जुन मन छ, यो संकल्प विकल्प गर्ने यो कसको धर्म भन्दाखेरि मनको धर्म हो। यो मनले नै यो सारा विश्व ब्रह्माण्डलाई खडा गर्दो रहेछ। स्वप्नमा खडा गरेको छ भने जाग्रतमा पनि खडा गर्न यसलाई के आभास भयो भाइ? के गाह्रो भयो? यो जाग्रतमा पनि यसले कल्पना गरेको हुन्छ, खडा गरिदिन्छ। यसरी संकल्प र विकल्प गरेर द्वैत जगतलाई खडा गर्ने मन नै भएकोले अब सबैभन्दा ठुलो रोग मन रह्यो। अब यो रोग निवृत्ति गर्नको लागि पहिला मूललाई नै नष्ट गर्नुपर्छ। मूल भनेको मन हो। अब बुध भनेको बुद्धिमानी व्यक्तिले, मन भनेको यस्तो तर्क र वितर्क द्वैत जगत खडा गर्ने, मायिक संसारलाई खडा गर्ने यो मनलाई निरुन्ध्यात भनेको त्यसले रोकोस्, आफ्नो अधीनस्थ गरोस्। मनलाई रोकिसकेपछि के हुन्छ महाराज भन्ने अवान्तर जिज्ञासा थियो। अभयम ततः भनेको त्यसपछि बल्ल अभयम स्यात्, बल्ल त्यसले अभयत्वलाई प्राप्त गर्न सक्छ। भय रहित स्वरूपको चिन्तन गर्नु छ भने हर व्यक्तिले आफ्नो मनलाई के गर्नु? निरुन्ध्यात भनेको रोक्नु, अधीनस्थ गर्नु। यदि जबसम्म तिम्रो मन जिउँदो रहन्छ, जबसम्म तिमीले एउटा विषधर सर्प जस्तो मनलाई पालेर बसेका छौ, सर्पले मात्र केही हुने थिएन, परन्तु विषयुक्त सर्प भयो भने त्यसलाई डस दिन्छ कि त्यसलाई दुःख दिन्छ। एउटा सर्प मात्रै देख्यो भने त हाउगुजी मात्रै हुन्छ, ऊ सर्प रहेछ भने डर मात्रै लाग्छ, त्यसले नोक्सान गर्दैन। विष रहेनछ, त्यसका दाँत रहेनछन्। जुन सर्पका दाँत छन् त त्यसको विष हुन्छ। विषधर सर्पलाई यदि छोइदियो भनेदेखि ठुलो नोक्सान हुन्छ, क्षति हुन्छ। यदि विषदेखि रहित भएको सर्प भयो भने प्रायः त्यो सर्पले त्यसलाई बिगार्दैन। विष उतारिएको सर्पलाई त गलामा लगाएर मान्छेले हिँडेका हुन्छन्। अरे यो त शिवजीका वाहन है, दे दो भनेर त्यही सर्पलाई देखेर तपाईँ उसले पेट भरण पोषण गर्ने जीविकाको साधन पनि बनाएको हुन्छ। वासनाको पुञ्ज पुनः पुनः मातृकुक्षी र मृत्युको मुखमा भ्रमण गराइदिने के त भन्दाखेरि वासनायुक्त मन, वासनालाई नै यहाँ विष भनेर बताइएको छ। वासनायुक्त मनलाई बुध भनेको विचारशील व्यक्ति, विवेकी व्यक्तिले निरुन्ध्यात भनेको सर्वप्रथम उसले रोकोस्। रोकिसकेपछि मात्र तिमीले चाहेको, खोजेको, कल्पना गरेको जुन अभय पद हो त्यो अभय पदलाई प्राप्त गर्न सक्छौ भनेर बताउनु। तत्कर्म संकल्प विकल्पकम मनो बुधो निरुन्ध्यात दभयम ततः स्यात्। त अब यहाँ कल्पना गर्दै अर्थात् चिन्तन गर्दै जाँदा राजर्षि निमिका मनमा एउटा तर्क आयो। अब मनलाई रोक्नु त भन्नुभयो,
मनलाई रोक्न त असाध्यै गाह्रो छ, कठिनाइ छ। यत्रो विश्व ब्रह्माण्ड, यत्रो जगत खडा गर्ने कमी तागतिलो हो। अत्यन्त तेजीले युक्त भएको मन, कमी खुबी छ यसमा, ज्यादै चञ्चल पनि छ। भगवान योगेश्वर श्रीकृष्णले गीतामा अर्जुनलाई उपदेश गरे जस्तै चञ्चलम हि मनः कृष्ण परमाथि बलभद्र तस्याहम निग्रहम मन्ये वायोरिव सुदुष्करम। यो मन त असाध्यै खराब छ, मनलाई नियन्त्रण गर, आफ्नो अधीनमा राख भनेर नभन्नुहोस्, म तपाईँको शिष्य हुँ। बरु आगोको ज्वालो पान गरेर जीवित भ भन्ने आज्ञा हुन्छ भने आगोको ज्वालो पान गरेर म जीवित रहन सक्छु। विष भक्षण गरेर त बाँच्नुपर्छ भन्ने आज्ञा हुन्छ भने त्यो पनि बाँच्न म तयारी छु। बिना साधन यो समुद्र उल्लङ्घन गरेर पल्लो किनारामा जा यदि आज्ञा हुन्छ भने त्यो पनि म तयारी छु। परन्तु मन आफ्नो अधीनस्थ गर भनेर मलाई भन्नु हुँदैन। आफ्नो प्रिय शिष्यलाई अप्ठ्यारो उपदेश गर्नु हुँदैन भनेर कसले भन्यो? अर्जुनले भनेका थिए। यो कस्तो छ? बलवत् भनेको ज्यादै बलवान छ, अति बलवान छ। यो दुष्कर छ वायु जस्तै, जसरी वायुलाई पोको पारेर यसलाई अधीनस्थ गर्न सकिँदैन, त्यो त्यस्तै प्रकारको छ। तस्याहम निग्रहम मन्ये वायोरिव सुदुष्करम। यो परमाथि छ, मन्थन गर्न सकिँदैन। बलवत् भनेको ज्यादै बलवान छ। दृढ भनेको यो हठी पनि छ, बालक जस्तो छ भाइ। बालक कुनै हठ गर्दै गर्दै गयो भने त्यो वस्तु त्यसलाई नदिइ हुँदैन। सानो बालक हठ गर्छ, त्यसलाई वस्तु दिनुपर्छ। यो दुर्धर्ष छ, यसलाई अधीनस्थ गर्न सकिँदैन। अब यो वायुलाई जस्तो जुन पोको पारेर ल्याउनु अधीन गर्नु जस्तो जुन अप्ठ्यारो छ, त्योभन्दा पनि अझै अप्ठ्यारो छ। यो परमाथि मन्थन गर्न सकिँदैन। बलवत् भनेको अत्यन्त बलवान, बलियो भन्दा बलियो जस्तो छ। हजारौँ हात्तीको बलभन्दा पनि बढी बल यसभित्रबाट आउँछ भाइ। दृढ भनेको फेरि यति हठिलो छ कि यो गल्दैन, एकदमै हठिलो पनि छ। त यसलाई अब अधीन गर्न आज्ञा नहोस् भनेर अर्जुनले भने जस्तै यो मन त अत्यन्त चञ्चल छ, दृढ पनि छ, गाह्रो छ। भगवान यहाँले भने जस्तै यसलाई अधीन गर्न त सकिँदैन। अरू सजिलो उपाय केही छ कि? यो प्रश्न आयो। यो जिज्ञासा हो, आभ्यन्तरिक जिज्ञासा हो। भनिसकेपछि अब शिष्यलाई त्यसै त छोडिदिनु हुँदैन। शिष्यस्ते हम साधी माम त्वं ब्रह्मन्। म हजुरको शिष्य हुँ, हजुरले मलाई उपदेश गर्नुहोस् भनेर अर्जुनले भने जस्तै यहाँ राजर्षि निमिले पनि भगवान अब यत्तिकै छोड्नु हुँदैन। अधीनस्थ गर्न बडा गाह्रो छ, कठिन छ। पूजा गर्न बस्यो, त्यही बेलामा भाग्छ। गुरुद्वारा प्राप्त दीक्षा मन्त्र जप्नको लागि माला हातमा लिएर बस्न थाल्यो, त्यही बेलामा कहाँ कुन देशमा भ्रमण गरेको हुन्छ। मनलाई पवित्र गराउनको लागि विशेष तीर्थाटन अर्थात् तीर्थमा गयो, तीर्थमा रहेका देवागरको स्तुति र प्रार्थना, मन्दिरभित्र रहेका देवताको स्तुति र प्रार्थना गर्ने बेलामा त्यही बेलामा के कल्पना परिकल्पना महाकल्पना उपकल्पना गरेर बसिदिन्छ। जब जब पुण्य कर्म गर्नको लागि तयारी भएर बस्छु, अब यो मनमा तर्क र वितर्क आउँछ, खराब चिन्तन मात्रै आउँछ, खराब मार्गतिर मात्रै यसले अपकर्षण माने आकर्षण गरिराखेको हुन्छ। त्यसैले यो मनलाई बस गर्न त बडा गाह्रो छ। भगवान अलि सजिलो उपाय केही छ कि बस गर्ने भन्ने यस्तो जिज्ञासा आएको थियो। छ बाबु, छ। हामीसँग प्रचुर मात्रामा साधन छन्, एक साधन होइन, अनन्त साधन छ भनेर यसरी आश्वासन दिँदै यो 39औं श्लोक यो मनलाई बस गर्नको लागि ज्यादै सजिलो सुगम साधनको यहाँ प्रस्तुत गर्दै भन्नुहुन्छ। श्रीण्वन् सुभद्राणि रथाङ्ग पाणेर्जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन् विलज्जो विचरे दसङ्गः। कति सुगम साधन, कति सजिलो साधन बाबु छ। सर्वप्रथम तिमी यसमा जाऊ। तिमीले यद्यपि मलाई अधीनस्थ अनिवार्य गर्नुपर्छ, चाहे आज गर चाहे भोलि गर। यदि गर्न सकेनौ भने त द्वैत जगत नै तिम्रो नाश हुँदैन, यो भुटिँदैन।
जबसम्म द्वैत जगत तिमी भित्र बाँकी रहन्छ त तबसम्म भयले सताइरहन्छ, जबसम्म भय आइरहन्छ तबसम्म शान्ति कसरी? परन्तु त्यसलाई शान्ति गर्नको लागि पहिलो चरण के छ त? पहिलो कक्षा भने श्रीणुवन सुभद्राणी रथाङ्ग पाणे जन्मानि कर्माणि जयानि लोके। अब भक्ति मार्गमा जाऊ बाबु। सुभद्राणी भनेको अत्यन्त मङ्गलमय, मङ्गलमय। रथाङ्ग पाणे भने जसका हातमा रथको पाङ्ग्रो छ। पाणे भनेको हातमा, रथाङ्ग पाणी भनेर त्यो कर्मद्वारा यहाँ भगवान श्रीकृष्णको नामाकरण गरिएको छ, जसका हातमा रथको चक्का छ, एउटा हतियारको रूपमा। भीष्म पितामहले आफ्नो अन्तिम स्तुति गर्दै भन्नुभएको छ, सो निगमम अपहाय। हे भगवान, भगवान श्रीकृष्णले प्रतिज्ञा गर्नुभएको थियो युद्ध त हुनेछ, युद्धमा मैले हतियार पक्राउने छैन नि, बिना हतियार म खडा हुनेछु। भीष्म पितामहतिर फर्केर भनिरहनु भएको थियो। भीष्म पितामहले भन्नुहुन्छ म परपक्ष भएर हजुरसँग युद्ध गर्नेछु। कुनै दिन न कुनै दिन तपाईलाई हतियार उठाएरै छोड्ने मैले त्यस्तो जुन कर्म अगाडि प्रस्तुत गर्नेछु भनेर भीष्म पितामहले भनेका थिए। भगवान श्रीकृष्णले मैले छुने छैन भन्नुहुन्छ, छुवारै छोड्ने छु भीष्म पितामहले भन्नुभयो। युद्ध प्रारम्भ भयो। युद्ध यस्तो भयो, विभत्स युद्ध भएर गयो। युद्ध हुँदै जाँदा एक दिन भीष्म पितामहका हातबाट छुटेका बाणले अर्जुनको रथ पनि काँप्न थाले, अर्जुन काँप्न थाले, घोडाहरू तित्तर पित्तर हुन थाले। त्यसपछि रथस्थ रथमा बस्नुभएको भगवान योगेश्वर श्रीकृष्णले आफ्नो प्रतिज्ञालाई सो निगमम अपहाय भनेको आफ्नो त्यो वेदतुल्य भएको जुन प्रतिज्ञालाई छोडेर मत प्रतिज्ञाम रीतम अधिकर्तुम भनेको मेरो प्रतिज्ञालाई सत्य गराइदिनको लागि रथमा रहेको परमात्मा पृथ्वीमा उत्रिनु भयो। गतोत्तरीय त्यो जब मलाई रथको पाङ्ग्रो हातमा लिएर मलाई प्रहार गर्नको लागि हजुर तयारी हुनुभएको थियो, त्यस बेलामा हजुरको गतोत्तरीय भनेको माथि उडेको च्यादर पनि उडिरहेको थियो, पृथ्वी काँप्न थालेकी थिए, हजुरको रूप बडा विचित्र थियो। त्यही रूपको आज म ध्यान गर्दैछु भगवान भनेर भीष्म पितामहले आफ्नो स्तुतिमा भारी स्तुति गर्नुभएको छ, भाव प्रस्तुत गर्नुभएको छ। त्यो रथाङ्ग पाणे, यस्तो रथाङ्ग पाणे भगवानका सुभद्राणी भनेको अत्यन्त मङ्गलमय कल्याणमय, जन्मानी जन्म सम्बन्धी चरित्र, कर्माणी भनेको भगवानले गरेका जे जस्ता कर्महरू छन्, जस्तो गोवर्धन धारण भयो, सारा यदुकुमारहरूलाई बचाउनको लागि एउटा कान्छी औँलाले गोवर्धन पर्वतको धारण गरिदिनु भयो, मुर नाम गरेको दानवलाई मारिदिनु भयो, मधु नाम गरेको दानवलाई पनि मारिदिनु भयो, नाश गरिदिनु भयो, त्यसलाई अन्त्य गरिदिनु भयो। यस्ता परमात्माका सुभद्राणी भनेको मङ्गलमय, जन्माली भनेका जन्म सम्बन्धी, कर्माणी भनेका जन्म लिएर गरेका जो कर्महरू छन्, तदर्थकानी भनेका तिनी जन्म र कर्मलाई लिएर प्रतिपादन गरिएका जो नामहरू छन्। तदर्थकानी भनेको जन्मलाई लिएर, भगवानका ती कर्मलाई लिएर लेखिएका जो नामहरू छन्, उहाँका कमनीय कृतिहरू छन् र ती सम्पूर्ण ती नामहरूको गान, गीतानी भनेको लोके भनेको लोकमा, यानी गीतानी जुन गान गरिएका छन्, शास्त्रमा पनि लेखिएका छन्, ऋषिमुनि महर्षिहरूले पनि उच्चारण गर्नुभएको छ। एक एक कर्मलाई लिएर त्यहाँ नामाकरण गरिएको छ। त त्यस्ता नामहरूलाई उच्च स्वरले गीतानि नामानि तदर्थकानि गायन बिलज्जो विचरे दसङ्ग, तिनी नामको उच्चारण गर्दै हे हरे, हे कृष्ण, हे मुरारे, जसले पाप हरण गरिदिन्छ त्यसद्वारा हरे भन्ने आएको छ। कृष्ण सबैलाई अपकर्षण गर्ने, आफूतिर आकर्षण गर्ने भएको भएर यहाँ कृष्ण भनेर बताइएको छ। गोविन्द गाईको रक्षा गर्ने वा इन्द्रियको रक्षा गर्ने कर्मद्वारा परमात्माको नाम गोविन्द भनेर भनिन्छ। त यस्तै यस्तै यी नाम जुन छन्, यी दिव्य नामहरूको उच्चारण गर्दै, अर्थात् कसरी उच्चारण गर्नुहोस् भन्दा अत्यन्त विलज्ज भनेको एकदमै लाजलाई परित्याग गरेर, असङ्ग
भनेको कुनै सङ्ग दोषलाई परित्याग गरेर। विलज्ज भनेको त नाम उच्चारण गर्नेमा कुनै प्रकारको लाज नलागोस्, व्यक्तिले लाज लाग्ने गर्छ। उटपट्याङ शब्द प्रयोग गर्दा उसलाई लाज लाग्दैन, अशास्त्रीय शब्दहरू प्रयोग गर्दा, अशिष्ट शब्द प्रयोग गर्दाखेरि उसलाई लाजै लाग्दैन। उटपट्याङ शब्दहरू प्रयोग गर्दाखेरि उसलाई सङ्कोच हुँदैन। परन्तु हे राम, हे कृष्ण, हे मधुसूदन, हे शिव भन्दा उसलाई लाज लाग्छ, सङ्कोच लाग्छ। किन भन्दा उसको पुण्य कमी छ। परमात्माको नाम उच्चारण गर्न पनि उसले अधिकार प्राप्त गर्नुपर्छ कि हृदय अत्यन्त सरल सिधा हुनुपर्छ। नाम उच्चारण गर्नको लागि पनि त परमात्माको विषयमा केही न केही ज्ञान भएको हुनु पर्यो नि। परमात्माको विषयमा अर्थात् ईश्वरको विषयमा ज्ञान नभएसम्म, ईश्वरको प्रभावलाई थाहा नपाएसम्म नाम उच्चारण गर्दा कल्याण हुन्छ भन्ने भाव कसरी जागृति हुन्छ? उसलाई जागृति नै हुँदैन। पहिले त ईश्वरको बारेमा सुन्नुपर्छ, त्यसपछि यो ईश्वर रहेछ जसको नाम उच्चारण गर्दा मेरा 3 प्रकारका तापहरू निवृत्ति हुन्छन् भन्ने कुरा उसको हृदयमा विश्वास जागृति भइसकेपछि मात्र श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवमा बल आउँछ, नत्र भने त्यो भित्रैमा आउन सक्दैन। ईश्वरको नाम उच्चारण गर्न पनि भाव जागृति हुनुपर्छ, ईश्वरको बारेमा बुझेको हुनुपर्दछ। त त्यसैले अब के गरोस् त भक्तले? शृण्वन् सुभद्राणी रथाङ्ग पाडेर जन्मानि कर्माणि च यानि लोके गीतानि नामानि तदर्थकानि गायन विलज्जो विचरेद सङ्ग। परब्रह्म परमात्माका दिव्य चरित्र, अलौकिक चरित्र सुन्नु, जन्मका चरित्र, कर्मका चरित्र। त्यो जन्म र कर्मलाई लिएर श्रुति स्मृतिहरूले नाम उच्चारण गरिदिएका छन्। त्यस्ता ती नामको उच्चारण गर्दै जानु, कमनीय कृतिको बारम्बार गान गरिरहनु। त्यसपछि गायन विलज्जो विचरितसँग यस्तो गान गर्नु, यसरी उच्चारण गर्नु कि हे कृष्ण भनेर कुनै लाज साज नआओस् नै। असङ्ग भएर संसारमा भ्रमण गरोस्, लुटपुट होस्, त्यसमा त अप्ठ्यारो पर्दैन नि। सगुण परब्रह्म परमात्माको उपासना गर्न यहाँ कुनै पनि अप्ठ्यारो छैन। अब मनलाई बस गरेर द्वैत जगतलाई पूर्णतया उपसंहार गर्नको लागि अलि पुरुषार्थी हुनुपर्छ, अलि ठुलो सामर्थ्यता चाहिन्छ, ठुलो तागत चाहिन्छ। भित्रीबाट विशेष प्रकारको तागत र शक्ति आएन भने द्वैत जगत खडा गर्ने जुन मन छ, द्वैत जगत त मनले माने खडा गरेको रहेछ। यत्रो जगत खडा गर्ने मन त्यसै नाश हुँदैन, ठुलो तागत चाहिन्छ। तब मात्र उसले त्यस्तो जगतलाई खडा गर्ने मनलाई अधीनस्थ गर्न सक्छ। परन्तु अब यहाँ सगुण परमात्माको उपासना गर्न भने यहाँ कुनै पनि परिश्रम छैन, ठुलो परिश्रम गर्नु आवश्यकता छैन। परमात्माको विषयमा सुन्नु, रथाङ्ग वाणी परब्रह्म परमात्मा रथाङ्ग वाणी होला हुनुहुन्छ। कल्याणदायक जन्म र कर्मका चरित्रहरू श्रवण गर्नु, ती जन्म र कर्मलाई लिएर नामको नामाकरण गरिएको छ, ती नामहरू उच्चारण गर्दै जानु। हे मुरारी, हे गोवर्धनधारी, हे देवकी नन्दन, देवकीको गर्भलाई विश्वास गर्नुभएकोले हे देवकी नन्दन आदि गरिएका नामहरू यसरी उच्चारण गर्नु कि लाज सङ्कोच घृणा पूर्णतया परित्याग गरेर। अब यो 40 श्लोकले पनि यसलाई पुष्टि गर्दै भन्नुहुन्छ कि एवं व्रत स्वप्रिय नाम कृत्या जाता अनुरागो द्रुतचित्त उच्चैः हसत्यथो रोदिति रौति गाय तिन्माधव नृत्यति लोकबाह्य। एवं व्रत यस प्रकारको आचरणमा रहने होला व्यक्ति, लाज सङ्कोच घृणा पूर्णतया परित्याग गरेर उच्च स्वरले हे मुरारे, हे मुरारे, हे कृष्ण यसरी नाम उच्चारण गर्न सक्यो, यस्तो आचरण होला जुन भक्त छ। स्वप्रिय नाम कृत्या, सो भनेको आफ्नो, प्रिय भनेको प्रेम स्वरूप भएको परब्रह्म परमात्माको नाम, परब्रह्म परमात्मा नै प्रिय स्वरूप हुनुहुन्छ। आफ्नो प्रिय स्वरूप भएको परमात्माको नामको उच्चारणले वा नामको कीर्तनले उच्चारण गर्दा गर्दा के हुन्छ? जातानुराग, हृदयमा यस्तो राग पैदा भएको हुन्छ।
विराग भनेको त्यसबाट हट्नु, राग भनेको जुन अत्यन्त ठुलो प्रेम हो। प्रेम दुई प्रकारको छ, एउटा सांसारिक प्रेम छ, अर्को पारमार्थिक परमात्मालाई रिझाउने प्रेम छ। परमात्मालाई रिझाउने जुन प्रेम छ यो अमृत छ, यही प्रेमले रिझाउनुपर्छ। परमात्मा रिझेन जीवनमा भने ऊ आफ्नो बनाउन सकिएन भने त्यो ठुलो नोक्सान भयो नि। महती विनष्टि भनेर उपनिषदले भन्छ। प्रेमद्वारा परमात्मालाई रिझाउन सकिएन, आफूतिर अभिमुख बनाउन सकिएन भने महती विनष्टि बाबु ठुलो क्षति भयो, ठुलो नोक्सान भयो। यो कहिले पूर्ति हुने हो थाहा छैन, भन्न सकिँदैन। जसलाई जान्न भनेर आएको, नजानिकन गइयो भने, त्यो कार्यलाई सिद्ध नगरिकन गइयो भने त्यसभन्दा ठुलो क्षति र नोक्सान पनि केही हुँदैन। त्यसैले आफ्नो प्रियतम प्रिय स्वरूप भएको परब्रह्म परमात्माको नाम उच्चारण गर्दा गर्दा हृदयमा जहाँ त अनुराग, यस्तो अनुराग पैदा भयो कि भाव उत्पन्न भयो। रौँहरू ठाडा ठाडा हुन थाले, पग्लिन थाले। द्रुत चित्त पग्लियो। चित्त के भयो? द्रुति, एकदमै पग्लियो। चित्तलाई जबसम्म पगाल्न सक्दैन तबसम्म त्यो व्यक्ति भगवत आकारमा आकारित हुन सक्दैन। जस्तो तामु, फलाम, चाँदीलाई विभिन्न प्रकारका पात्रहरू बनाउनु पर्यो भने पहिला त्यो पगाल्नुपर्छ। पगालिसकेपछि त्यो साँचो जस्तो छ त्यो साँचामा राखेर तदनुकूलका पात्रहरू तयार हुन्छ। जबसम्म त्यो पग्लिँदैन तबसम्म उसले चाहे जस्तो त्यो साँचोमा राखेर त्यो पात्रलाई तयार गर्न सक्दैन कि। पहिला पग्लिनुपर्छ तदाकार आकारित हुनको लागि, भगवान्मय हुनको लागि। नामको उच्चारण गर्दा गर्दै, नाम उच्चारण गर्ने त्यो बाहिर बाहिर हरे राम भनेर एउटा झोलीमा हात राखेर बाटो हिँड्दै गर्दा अनि यसो यसो गरेर तानिराखेको छ, चित्त कहाँ पुगेको थाहा छैन। त्यतिले मात्र आफ्नो हुँदैन कि। लोकमा त प्राय नाटकी भक्तहरू पनि धेरै देखिन्छन् कि। झोलीमा हात राखेर यसो यसो हल्लाउँदै हल्लाउँदै हिँड्न थाल्यो, तान्दै खिच्दै हिँडेको देख्यो, ओहो यो त ठुलो भक्त रहेछ भनेर सबैले नमस्कार गर्ला। सके त भेटी दक्षिणा पनि चढाउलान् भन्ने उद्देश्य नै हुन्छ कसैको है। सबैमा त्यस्तो नहुन पनि सक्छ, तर कसैमा त्यो भाव प्राय गरेर त्यस्तो आएको देखिन्छ। भक्ति भनेको गोप्य हुनुपर्छ। पेवा जस्तो हो भक्ति भने। गोप्य भजन भक्ति भएन भनेदेखि परमात्मा आफ्नो बन्न सक्दैन, त्यो चित्त पग्लिँदैन। चित्त पग्नको लागि त लोक लज्जालाई पूर्णतया परित्याग गरेर उच्चारण गर्नुपर्ने हुन्छ। जातानुराग भनेको उच्चारण गर्दा गर्दा उत्पन्न भएको छ राग जसका यस्ता। त्यो रागले के गर्यो? राग भनेको तातोपन, त्यो तातोपनले के गर्यो? द्रुत चित्त भनेको चित्त पग्लियो भयो। पग्लेको चित्त कस्तो हुन्छ? अब परमात्माको आकारमा आकारित हुन्छ, उही मय बन्न सक्छ। यसरी चित्त पग्लेको छ त के गर्छ? उच्चै भनेको उच्च स्वरले, हसती भनेको कहिलेकाहीँ पागल जस्तो भएर हाँस्छ, बिना कारणै हाँसेको हुन्छ। उच्चारण गर्दा गर्दै मैले प्रभुको नाम उच्चारण गरेको छु, मेरो नाम भने उच्चारण गरेको थाहा पाएर परमात्मा मेरो पछि पछि लागेको छ, म परमात्माको नजिकमै बसेको छु भने यस प्रकारको भाव हृदयमा जागृति भएको छ। पक्ने मैले, मबाट टाढा हुँदै थियो, लुक्दै थियो, आज मैले पक्ने अङ्कमाल गर्न सफल भएँ भनेर ऊ अत्यन्त हाँसेको हुन्छ उच्च स्वरले। कहिलेकाहीँ आफूबाट टाढा भयो जस्तो जुन देखेर रोदिती अन्त रुन्छ भने एकदम उच्च स्वरले रुन्छ, हे भगवान् तपाईँलाई जान्न सकिनँ, बुझ्न सकिनँ, मेरो आयु उमेर गइसक्यो, हजुरलाई आफ्नो बनाउन सकिनँ, हजुरलाई प्रियजन बनाउन सकिनँ, मेरो बनाउन सकिनँ, हे परब्रह्म परमात्मा हजुर फुत्किनु भयो, हजुर टाढा जानुभयो। रोदिती भनेको रुन्छ। रौती भनेको अलिक उच्च स्वरले चिल्लाउँछ अरे क्या। रौती भनेको धेरै उच्च स्वरले चिल्लाउँछ अरे। अनि गान गर्न थाल्दछ, श्री कृष्ण गोविन्द हरे मुरारी भनेर गान गर्छ। कसरी भन्दाखेरि उन्माद भनेको उन्मादी व्यक्तिहरू, जस्तो नसा पान गरेर उन्मत्त भएको व्यक्तिले के बोलेको छु, के खाएको छु, के हिँड्दैछु, कुन बाटो हिँड्दैछु, कहाँ जाने भनेको कतातिर जाँदैछु, गन्तव्य कहाँ हो, जसरी त्यसलाई थाहा हुँदैन, त्यस्तै प्रकारले लोकबाह्य
बाहिर संसारमा कसैले पागल भनौँ, कसैले मूर्ख भनौँ, के भनौँ, कसैले प्रशंसा गरून्, कसैले सम्मान गरून्, कसैले अपमान गरून्, त्योसँग उसको कुनै प्रकारको सम्बन्ध हुँदैन। त्यो परमात्माको प्रेमले उसलाई यदि पक्रियो, त्यो ग्रहले उसलाई पक्रियो भने उसलाई थाहा हुँदैन कि दुनियाँले प्रशंसा गरेको छ वा दुनियाँले निन्दा गरेको छ वा उसले सम्मान गरेको हो वा उसले अपमान गरेको, भने लोकसँग उसको कुनै प्रकारको सम्बन्ध हुँदैन। प्रहलादको चरित्र प्रस्तुत गर्ने क्रममा सप्तम स्कन्द भागवतमा आएको हुन्छ। प्रहलाद त त्यस्तै गर्दै, कहिले रुन्थे, हाँस्थे, उफ्रिन्थे, चिल्लाउँथे। भाइ यसलाई त ग्रह लाए जस्तो छ भनेर हिरण्यकश्यपले ग्रहको उच्चारण गरेको छ। हो, मलाई ग्रह त ग्रहको नै लागेको छ, परन्तु कालो ग्रह लाग्यो। त्यो कालो ग्रह भनेको कृष्ण रूपको ग्रह लाग्यो कि त्यसले पक्रियो, त्यही भएर म यस्तो गरेको छु भनेर भनेको हो। त्यस्तै बाह्य भनेको यो लोकमा ऊ त अत्यन्त उन्मादी जस्तो भएर कहिले हाँस्ने, कहिले नाच्ने, कसैले गाउने, तल्लीन भएको छ, त्यो तदाकारित भएको छ। यसरी अगाडिबाटतिर बढ्दै गयो भनेदेखि त्यो व्यक्तिले के गर्छ, आफ्नो चित्तलाई समन गर्न सक्छ, पवित्र गर्न सक्छ भनेर। यहाँ उद्देश्य के छ त? यी 2 श्लोकमा 39 श्लोक र जुन 40 श्लोकमा अत्यन्त सरल सुविधाजनक यो साधनको प्रस्तुत गर्नुभयो सुखदेव स्वामीले। कवि महर्षिले राजर्षि निमिलाई उपदेश गर्नुभयो। यो अति सुगम साधन हो यहाँ, तर त्यति सुगम पनि होइन है। सुगम भनेर भन्दै गर्दा ज्यादै सजिलो रहेछ कि भन्ने पनि होला, तर भगवानको नाम उच्चारण गर्दा नाम र नामीको सम्बन्ध हुनुपर्छ। हे कृष्ण भनेर शब्दको उच्चारण गरियो भने त्यो कृष्णभित्र आएको हुन पर्यो नि, तदाकार आकारित हुन पर्यो, चित्त पग्लेको हुन पर्यो। चित्त एकातिर छ अनि बाहिरको शब्द अर्कातिर उच्चारण गरिराखेको छ। यस्तो यो देखावटी कर्मले हुँदैन। अब त यस्तो यी नामलाई भित्रैबाट उच्चारण गर्न सक्यो, नाम र नामीको सम्बन्ध उपस्थापित भयो भने त्यो व्यक्तिले परमात्मालाई प्राप्त गर्न सक्छ। सजिलो साधन छ। अब त्यस्ता व्यक्तिले के गर्छ त भन्दा अब परमात्मालाई बाहिर देख्न थाल्दछ। मनलाई दबाएर द्वैत जगतलाई पुरा शून्य बनाउन भन्दा पनि उसले के चाह्यो त भक्तले? तदाकाराकारी वृत्ति बनाएर उसले अब बाहिर संसारमा के देख्न, किनकि चित्त पग्ल्यो। पग्लिसकेपछि भगवान श्रीकृष्णको आकारमा आकारित भयो। आकारित भइसकेपछि बाहिर खेल्दै हेर्दा त देखिन्छ नि त, फेरि उयो आकाश देखिन्छ, वायु देखिन्छ, तेज जल पृथ्वी देखिएको छ, नदीनाथ सरित समुद्र सारा देखिएका छन्। त्यो तिनमा भाव कस्तो हुन्छ भन्ने यो विषयलाई प्रस्तुत गर्दै भन्नुहुन्छ। खम्बायु मग्निम सलिलम महिंच ज्योतिंसि सत्वानि दिशो दुर्मादिन सरित समुद्रांश हरेः शरीरम यत्किञ्च भूतम प्रणमेदनन्या। यस्तो आयो। खम भनेको आकाश, वायु, अग्नि भनेको अग्नि, सलिलम भनेको जल, मही भनेको पृथ्वी, ज्योतिषमा हेरेका तारागणहरू, चन्द्रमा, दिशा भनेको पूर्व पश्चिम उत्तर दक्षिण वायव्य नैऋत्य इत्यादिका कोणहरू, दुर्मादिन भनेका जति पनि वृक्षहरू छन्, वृक्षमा टाँस्ने वृक्षलाई आधार बनाएर रहने लताहरू भए, सरित भनेका साना नदीहरू भए, समुद्रांश भनेका यी ठुला समुद्रहरू भए, कुवाहरू भए, यत्किञ्च भूतम पृथ्वीमा जति देखिएको छ एउटा त सीमित मात्रै नामको उच्चारण गरियो। यहाँ जति जति जुन जुन वस्तु पदार्थहरू देखिएका छन् ती सबै वस्तु पदार्थहरू के हुन् त भनेको हरेः शरीरम भूतम सत्वानी भनेर मात्र पद आएको छ। सत्व भनेको सारा जीवाणुहरू जे छन् यहाँ बाहिर देखिएका वस्तु पदार्थहरू, यी सबै के हुन्छन् त यत्किञ्च भूतम, जुन जुन यहाँ देखिएका छन् ती सबै हरेः शरीरम, यी परब्रह्म परमात्माका नै शरीर हुन्। पातालमेतैस्य हि पादमूलम भनेर द्वितीय स्कन्धमा राजर्षि परीक्षितलाई उपदेश गर्दै यो सारा विश्व ब्रह्माण्ड परमात्माको शरीर हो है। यो विश्व ब्रह्माण्डमा अतल पितल सुतल तलातल र सातल पाताल, भूलोक भूगर्लोक स्वर्लोक महरलोक जनलोक तपलोकमा यो लोकमा परमात्माको यो अब शरीर हो भनेर कल्पना गरेर ध्यान गरेर भन्ने जो बताइएको छ त्यो त्यस्तै यी जति पनि देखिएका छन् हरेः शरीरम
मेरो प्रियतम परब्रह्म परमात्माका यी सबै शरीर हुन् भने यस्तो भावना गर्दै अनन्य भावले प्रणवेद भनेको प्रणाम गरौँ, न अन्य भाव। फेरि दोस्रो भावले होइन, यो त सबै परमात्माको रूप हो। मेरै इष्टदेवका यी शरीर हुन्। यो आकाश छुट्टै हो, वायु छुट्टै हो, तेज छुट्टै हो, जल छुट्टै हो, पृथ्वी छुट्टै हो, शरीर समुद्रहरू यी छुट्टै हुन्। यी भिन्न भिन्नै छन्। यी भिन्न भिन्नैमा भिन्न भिन्नै रूप छन्, भिन्न भिन्नै रूपले बस्नुभएको छ भन्ने होइन। यी सबै परमात्माको एउटै रूप हो, परमात्माकै अङ्ग प्रत्यङ्ग हो। जस्तो हाम्रो शरीर, हाम्रो एउटै शरीरमा हात हुन्छ, गोडा हुन्छ, नाक हुन्छ, कान हुन्छ, ज्ञानेन्द्रिय हुन्छन्, कर्मेन्द्रिय हुन्छन्, सारा अङ्ग प्रत्यङ्गहरू सबै चिजहरू हुन्छन्। त त्यस्तै प्रकारले यो सबै परमात्माको शरीर हो। जब यदि परमात्माको नाम उच्चारण गरेको रहेछ सच्चा हृदयले भने त्यो व्यक्तिको हृदयमा राग उत्पन्न हुन्छ, परमात्माप्रतिको राग भक्ति उत्पन्न हुन्छ। त्यसले चित्त पगालिदिन्छ। चित्त जब पग्लिन्छ, पग्लिसकेपछि लोकलज्जा जति पूर्णतया हट्छ। लोकसँग उसको कुनै सम्बन्ध हुँदैन। पृथु महाराजले परमात्मासँग वरदान माग्दाखेरि 10,000 काम दिनुहोस् हो कि तपाईँका भक्तले तपाईँका गुणानुवादको गान गरेका हुन्छन्। हजुरका भक्तले हजुरको पुरा कमनीय कृतिको गान गरेका हुन्छन्। ती हजुरका दिव्य चरित्र र ती कमनीय कृतिलाई श्रवण गर्ने दुईटा कानले पुग्दैनन्। 10,000 काम दिनुहोस् भनेर। अरे बाबु, लोकमा सुहाउँदैन नि, दुईटा कान सुहाउँछ एउटा शरीरमा। 10,000 कान त सुहाउँदैनन् नि। यस्तो नसुहाउने खाले वरदान किन माग्छौ भन्दा लोकसँग मलाई कुनै सम्बन्ध छैन, सुहाओस् नसुहाओस् त्योसँग सम्बन्ध छैन, तर मैले सुन्न पाउनुपर्छ, दिनुहोस्। लोकसँग मेरो के सम्बन्ध? हेर्नुहोस्, भक्तिको चस्का जसको हृदयमा लाग्छ, परमात्माको दिव्य रूपसँग उसको सम्बन्ध जब माने जुन दिन हुन्छ त्यही दिनदेखि उसलाई लोक लज्जा, लोक व्यवहारले उसलाई कदापि स्पर्श गर्दैन। लोकसँग के सम्बन्ध? उसको कुनै प्रकारको सम्बन्ध हुँदैन। लोकलाई जबसम्म सत्य मानिन्छ तबसम्म यता फुत्किन्छ कि उता फुत्किन्छ कि, यता इज्जत उता बेइज्जत। लोकले के भन्ने, पल्ला घरकाले के भन्ने, ओल्ला घरकाले के भन्ने, तलकाले के भन्ने, माथिकाले के भन्ने। किनकि उसको आग्रह लोकसँग छ, उसको सम्बन्ध लोकसँग छ। आकाश वायु तेज जल पृथ्वीसँग छ, शब्द स्पर्श रूप रस गन्धसँग छ, ज्ञानेन्द्रिय कर्मेन्द्रियसँग छ, प्राणसँग छ, अन्तःकरणसँग छ। जसको आग्रह जहाँ छ अब त्यो आग्रह भएको ठाउँलाई नै जोगाउनको लागि कोसिस गर्नुपर्छ, त्यहीबाट बच्नको लागि नै कोसिस गर्नुपर्छ। तर जसको चस्का परमात्मासँग लागिसक्यो भने लोकसँग कुनै प्रकारको सम्बन्ध हुँदैन। अब त्यो त्यसरी चित्त पग्लियो भने परमात्माको आकारमा आकारित हुन्छ। आकारित भएको व्यक्तिलाई लोक बाह्य माने लोकले के निन्दा स्तुति गरेको हुन्छ त्यो पनि थाहा हुँदैन। ऊ त यस्तो हुन्छ कि भगवान श्रीकृष्णले भन्नुभयो नि, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमीले शोक नगर, मेरो शरणमा तिमी आऊ। सर्वधर्मान् भनेको यहाँ इन्द्रिय धर्मान् भन्नुपर्छ है, यी नाना प्रकारका पन्थालाई लिएर भन्ने होइन। सर्वधर्मान् भनेको इन्द्रिय धर्मान्। तिमीलाई अहिले इन्द्रियका धर्महरूले खिचिराखेका छन्, आकर्षण गरिराखेका छन्। इन्द्रियका धर्म अत्यन्त सबल भएर आएका छन्। तिनको धर्मलाई परित्याग गरेर अनि मेरो शरणमा आयो भने तिमीलाई मैले रक्षा गर्नेछु भनेर अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर भन्नुहुन्छ। त कसरी यो समर्पित भएको त भन्दा एउटा पिपिलिका हैन, बन्दरीका न्याय र मार्जा र बिडालीका न्याय। मार्जा र शावक, मर्कट शावक भन्ने दुईटा आउँछ है कि। मर्कट भनेको बाँदरको बच्चाले के गर्छ, आमाको पेट समाउँछ, छोड्दैन। कतै केही हुन्छ कि फेरि मैले छोडेँ भने आमाले मलाई छोडेर हिँड्नुहुन्छ कि भन्ने भावना गर्दै अब बाँदरको बच्चाले पेट पक्रेर हिँडेको हुन्छ। एउटा भक्ति परमात्मालाई पक्रिने खाले भक्ति हुन्छ। अर्को भक्ति कस्तो हुन्छ, समर्पित हुन्छ, पर्पन्न भनेर आउँछ त लगाएर। एकदमै पूर्णतया समर्पित भनेको मार्जा र शावक भनिन्छ, बिरालाको बच्चा।
बिरालोले बच्चा पार्यो, बच्चा पारिहाल्यो भने एक जग्गाबाट एक ठाउँबाट अर्को ठाउँमा सार्न पर्यो भने उसो गलामा टोकेर अनि तुलुङ्ग झुन्डाउँदै लिएर हिँडेको हुन्छ। त्यो बच्चालाई अरू केही मतलब हुँदैन कि आमाले चिसोमा लगेर फाले पनि, तातोमा लगेर फाले पनि, कुनै जनावरलाई दिए तापनि, मारे पनि, बाँचे पनि, पाले पनि, नपाले पनि ऊ पूर्णतया समर्पित भएको हुन्छ, पुरा झुन्डिएको हुन्छ, समर्पित भएको हुन्छ। मार्जा र सावक भनेर भनिन्छ। बिरलाको बच्चा जस्तो यो दुई प्रकारका जुन भक्ति गर्ने यहाँ बाँकी साधनहरू बताइएको छ। अन्यत्र पुराणान्तरमा ग्रन्थान्तरमा यस्ता यस्ता कुराहरू आउँछ। त यहाँ पूर्णतया समर्पित भएको, दायाँ बायाँ केही पनि नभएको, यो मेरै परब्रह्म परमात्माको इष्टदेवको यो शरीर हो भन्ने भावना गर्दै अनन्य भावले प्रणमेत भनेको प्रणाम गरोस्, समर्पित होस्। यसरी समर्पित भएर गयो भने त्यसको सदैव उद्धार हुन्छ। अब यसरी समर्पित हुने व्यक्तिका कुन कुन भावहरू सिद्ध हुन्छन् भन्ने सन्दर्भमा यो अब 42वां श्लोक छ। भक्ति परेशानुभवो विरक्तिरन्यत्र चैष त्रिकयेक काल प्रपद्यमानस्य यथास्नतः तुष्टिः पुष्टिः क्षुदपायो नुघासम। यस्तो आउँछ प्रपद्यमानस्य। यो यसरी जो समर्पित भएको छ भक्तिद्वारा परब्रह्म परमात्मामा जो यसरी पूर्णतया समर्पित भएको छ भने प्रपद्यमानस्य, त्यस्तो भक्तको लागि तीनवटा वस्तु स्वाभाविक रूपमा सिद्ध हुन्छन् अरे। भक्ति, परेशानुभाव, विरक्ति, यो तीन चीज एकै पटक आउँछ। कसरी? त्रिका एक काल भने यसको दृष्टान्त दिँदै भन्नुहुन्छ अनुघासम। भोको व्यक्तिले जब भोजन गर्न थाल्यो भनेदेखि अनुघासम भनेको प्रत्येक गाँसमा भोको लागेको, पेट भोको छ, भोको व्यक्तिले जब घाँस खान थाल्यो भने प्रत्येक ग्रासमा के हुन्छ? तुष्टि, पुष्टि, क्षुद अपाय, तीनवटा हुन्छ। प्रत्येक ग्रासमा के हुन्छ? तुष्टि भनेको एकदमै सन्तुष्टि, आनन्द आउँछ कि भोको व्यक्तिले अन्न पायो भने आनन्द हुन्छ, तुष्टि हुन्छ। पुष्टि भनेको खाइसकेपछि अब त्यो शरीरका अङ्ग प्रत्यङ्गहरूमा जुन तेज हुनु, मोटोघाटो हुनु त्यो स्वाभाविक हो, यो पुष्ट पनि हुन्छ हुँदैन, पुरा पुष्ट हुन्छ, उदरपूर्ति हुन्छ। पेट अब भोजन गरिरहेका व्यक्तिले मेरो पेट भरियोस् भनेर भन्नु आवश्यकता छ? छैन। मलाई आनन्द होस् भनेर माला जप्नु आवश्यकता छ? त्यो पनि आवश्यकता छैन। यहाँ पुष्टिले पेट पनि भरिनु, इन्द्रियहरू पनि सबल हुनु, तुष्टि भनेको आनन्द हुनु, क्षुध भनेको क्षुधा निवृत्ति, अपाय भनेको नाश हुनु। भोकै व्यक्तिले प्रत्येक भने घाँस खान्छ, प्रत्येक ग्रासमा तुष्टि, पुष्टि, क्षुध, अपाय यी तीनवटा वस्तु एकैचोटि जसरी सिद्ध हुन्छन् उसले नचाहे पनि, त्यो चाहन पर्दैन, नचाहे पनि जसरी सिद्ध हुन्छन् त त्यस्तै प्रकारले प्रपद्यमानस्य जो पूर्णतया समर्पित भएको छ, जस्तै कि माथिका 2 श्लोकमा बताए अनुसार जो भक्त पूर्णतया समर्पित भएको छ भने त्यस्ता भक्तका भक्ति भनेको परब्रह्म परमात्मा पूर्णतया पराभक्ति हुन्छ। परेशानुभव भनेको परब्रह्म परमात्मालाई जान्ने विशेष प्रकारको ज्ञान, अनुभव, परमात्माको अनुभव, त्यो ज्ञान हुन्छ। विरक्ति भनेको विषयलाई पन्छाउने वैराग्य पनि हुन्छ। भक्ति, वैराग्य र ज्ञान एकै पटक सिद्ध भएका हुन्छन् प्रपद्यमानस्य पुरुषस्य, समर्पित भएका मान्छे। आम्राश्च सिक्ता पितरश्च तृप्त एका क्रिया द्वैरेथ करी प्रसिद्ध भनेर बताइएको छ। त यसरी इत्यचित्वाङ्घ्रिं भजतो निवृत्य भक्तिरि विरक्तिरि भगवद प्रबोधः भवन्ति वै भागवतस्य राजं ततः पराम शान्ति मुपैति साक्षात्। अब कवि नाम गरेका सिद्धले राजर्षि निमिको पहिलो प्रश्न थियो जीवात्माको आत्यन्तिक कल्याण कसरी हुन्छ र अर्को प्रश्न थियो भागवत धर्म के हो भन्ने। अब यी दुवैको उपसंहार गर्दै भन्नुहुन्छ इति अच्युताङ्घ्रिं भजतः। यसरी अच्युत परब्रह्म परमात्माका चरणको भजन गर्ने जुन व्यक्तिको अनुवृत्ति भनेको त्यो भजनमा अत्यन्त तल्लीन भएको,
अभ्यासमा बारम्बार अभ्यास गरिरहेका जुन व्यक्तिको के हुन्छ, परमात्मालाई जान्ने भक्ति हुन्छ। विषयलाई पन्छाउने घर गृहस्थ आश्रमबाट अलि टाढा रहन भन्ने राखिदिने वैराग्य उत्पन्न हुन्छ। भगवत प्रबोध भनेको भगवानलाई जान्ने विशेष प्रकारको ज्ञान उत्पत्ति हुन्छ। भवन्ती यसरी यी तीनवटा एकै पटक उत्पन्न हुन्छन्। कसका लागि? भागवतैस्य भनेका चाहिँ भगवानका भक्तका लागि। यसमा कुनै प्रकारको सन्देह छैन हे राजन। अनि त्यसपछि के हुन्छ नि, तीन वस्तुले वर्ण गरिसकेपछि के हुन्छ नि भगवान भनेर अन्तिम जिज्ञासा थियो। पराम शान्तिम उपैति साक्षात्, साक्षात् पराम शान्तिम उपैति। साक्षात् त्यसले अनन्त सुखले युक्त भएको शान्तिलाई प्राप्त गर्न सक्छ, सर्वोत्तम शान्तिलाई प्राप्त गर्न सक्छ, तुरीय अवस्थाको आनन्दको उसले अनुभूति गर्न सक्छ। ल, भक्ति र विरक्ति भगवत प्रबोध। भक्ति भयो, विरक्ति ही भयो, भगवत प्रबोध। ओ यही हो चाहिएको। जो भक्त छ, भागवत भनेर जुन यहाँ बताइएको छ, भागवतैस्य भनेर यहाँ बताइयो, प्रपद्यमानस्य भनेर उपल्लो श्लोकमा बताइएको छ। त यसरी समर्पित भएका जुन भक्तका तीनवटा यी सिद्धि स्वाभाविक रूपमा प्राप्त हुन्छन् हे राजर्षि। तपाईँले राखेको जिज्ञासा अनुसार यसरी अगाडि गयो भने साधन पनि भयो, साध्य स्वरूप जीवको परमहित र कल्याण पनि हुने भयो। अब के सुन्न चाहनुहुन्छ? तपाईँको जिज्ञासा अब के छ? अब त्यो जिज्ञासा राखिबक्सियोस् भनेर सिद्धले एकदमै तपाईँ शब्द, सम्मानजनक शब्द प्रयोग गर्दै कविले अब आफ्नो प्रवचनलाई यहीँ समाप्त गर्नुभयो। अब दोस्रो राजाले प्रश्न गर्छन्। अब यो प्रश्न र प्रश्नको उत्तर भोलि प्रारम्भ गरिनेछ। हरि ओम तत्सत्।